प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बागमती प्रदेशमा पनि सरकार सञ्चालन समन्वय कार्यदल गठन, न्यूनतम साझा कार्यक्रम तय गर्ने जिम्मा। सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय अभाव, समयमा बजेट नपाउँदा विकासमा बाधा। सीमा क्षेत्रमा खुलेआम मदिरा र लागू औषध बिक्री, अवैध कारोबार नियन्त्रणमा सहमति अलपत्र। र डोटीको दक्षिणी भेगलाई सडक सञ्जालमा जोड्ने सपना 40 वर्षपछि पुरा, स्थानीयमा खुसियाली। नमस्कार, म सरू सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पर्यटकीय नगरी पोखरामा पछिल्लो समय बढिरहेको ट्राफिक जामको समस्या सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। संघीय राजधानीको सिको गर्दै बागमती प्रदेशमा पनि सरकार सञ्चालन समन्वय कार्यदल गठन गरिएको छ। नेकपा माओवादी केन्द्रका सांसद युवराज दुलालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको हो। कार्यदलले न्यूनतम साझा कार्यक्रम तय गर्ने, गठबन्धन बीच सहमति, सहकार्य एवं समझदारी कायम गर्ने र सरकारको कार्यक्रम कार्यान्वयनलाई मितव्ययी, प्रभावकारी र भ्रष्टाचार शून्य बनाउने लगायतका काम गर्ने बताइएको छ। कार्यदलको सदस्यमा माओवादीबाट बुद्धिमान माझी, नेपाली कङ्ग्रेसबाट राधा घले, प्रभात तामाङ र नेकपा एकीकृत समाजवादीबाट माधव पौडेल र मीना गेवाली रहेका छन्। गण्डकी प्रदेशको मन्त्रालयदेखि प्रदेश स्तरका अधिकांश कार्यालय सुनसान छन्। तिहार अघि घर गएका मन्त्री र कर्मचारी फर्किएका छैनन्। गण्डकी प्रदेशका शिक्षा तथा संस्कृति, भूमि व्यवस्था तथा सहकारी लगायतका मन्त्रालयमा न मन्त्री नै भेटिन्छन् न कर्मचारी नै। सेवाग्राही रित्तै हात फर्कनु परेको छ। कर्मचारीहरू सङ्घीय सरकारको पर्यटन काज विधालाई उपयोग गरेर घुमघाममा रहेको प्रदेश सरकारको दाबी छ। धनकुटामा रङमा मेरो धनकुटा नामक स्थलगत चित्रकला कार्यशाला सुरु भएको छ। चित्रकारहरूले धनकुटाको प्रकृति, संस्कृति र सामाजिक जनजीवन झल्कने चित्र ब्यानभामा उतार्नेछन्। जल रङ्ग सृजना मार्फत धनकुटालाई चिनाउन बहुमुखी पाठशालाले चित्रकला कार्यशाला आयोजना गरेको हो। 2 दिने कार्यशालामा सहभागी हुन मुलुकभरबाट जल रङ्ग विधाका 26 जना सर्जक धनकुटा पुगेका छन्। रौतहटको गौरमा ठूलो परिणाममा लागू औषध गाँजा सहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। गौर नगरपालिका 4 मा रहेको शिवाङ्गी पेट्रोल पम्प अगाडि रोकिराखेको ट्रकबाट प्रहरीले 186 किलो गाँजा बरामद गरेको हो। गाँजासँगै मकवानपुरका सुरेन्द्र गोले र रितम तामाङ पक्राउ परेका छन्। चितवनको भरतपुर 4 का 58 वर्षीय भीमबहादुर विकलाई कुटपिट गरी हत्या गर्ने 2 जनालाई चितवन जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको छ। जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले विकलाई कुटपिट गर्ने दिलीप श्रेष्ठ र सीताराम बस्नेतलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। असोज 28 गते भरतपुर 4 दुर्गा मन्दिर नजिकै बस्नेत र श्रेष्ठले विकलाई कुटपिट गरेका थिए। उपचारका लागि अस्पताल पुर्याइएका विकलाई अस्पतालले मृत घोषणा गरेको थियो। ताप्लेजुङको ढुङ्गे सागुदेखि तेह्रथुमको बसन्तपुर जोड्ने 220 केभीए प्रसारण लाइन निर्माणको काम अझै सकिएको छैन। कोशी करिडोर तेस्रो खण्ड अन्तर्गतको काम आगामी माघ महिनासम्ममा निर्माण गर्न सक्ने लक्ष्य थियो। तेस्रो खण्डमा 132 वटा टावर र 35 किलोमिटर तार टाङ्नुपर्ने र सब स्टेसन निर्माण बाँकी नै रहेको छ। 2.5 अर्बको लागतमा निर्माण भइरहेको यो करिडोरबाट तमोर नदीमा उत्पादित बिजुली सुनसरीको दुहबी स्टेसनमा पुर्याइनेछ। 3 वटा खण्ड रहेको करिडोरको पहिलो खण्डको काम मात्र सकिएको छ। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। संविधानले 3 तहकै सरकारलाई काममा स्वतन्त्र र समन्वयकारी भूमिका दिएको छ। तर सङ्घ प्रदेश सरकारले अधिकार र बजेट आफू अनुकूल चलाउन खोज्दा समस्या देखिन थालेको छ।
संघीय सरकारले गत आर्थिक वर्षको असार 20 गते मात्रै स्थानीय तहलाई पशुतर्फको बजेट पठायो। धेरै स्थानीय तहले त्यसलाई कार्यान्वयनमै लैजान सकेनन्। धेरै स्थानीय तहले शिक्षातर्फको बजेट पनि उपयोग गर्न सकेनन्। संघ र प्रदेशले स्थानीय तहलाई पठाउने सामान्यकरण बजेट घटाउँदै त्यसको साटो पछिल्लो समय योजनाको नाम किटेर सशर्तको बजेट पठाउँदै लगेका छन्। त्यही बजेट हो, सरकारको खातामा पैसा छ, त्यो पैसा छिटो पठाउँदै गर्दा एउटा सरकारले अर्को सरकारलाई विश्वास नगरे जस्तो, दिएपछि मासेर खाएर जान्छ कि भने जस्तो यो खालको जुन प्रवृत्ति छ यसलाई चाहिँ अन्त्य गर्न जरुरी छ। नियमतः ठूला बजेट संघ, मझौला बजेट प्रदेश र साना बजेटको निर्माण र कार्यान्वयन स्थानीय तहले गर्नुपर्ने मापदण्ड छ। यो मापदण्डको ख्याल नगरी संघ र प्रदेशले मतदाता रिजाउन ठूला योजना टुक्राउने र ससाना वडा स्तरका टुक्रे योजनामा पनि सशर्तका नाममा पठाउने गरेका छन्। बहुवर्षीय योजनाहरू चाहिँ सामान्यता नबनाउने, योजनाहरू टुक्र्याउने, असाध्यै चाहिँ फ्र्यागमेन्ट गरेर चाहिँ गर्ने, त्यसले गर्दाखेरि नतिजा आउन चाहिँ त्यसमा चाहिँ गाह्रो हुन्छ। माथिल्ला सरकारले सरकार फेरिदा स्थानीय तहलाई पठाएका बजेट समेत फेर्ने गरेका छन्। नामाकरण पनि गरिसके, फल्ना तपाईँहरू पाउनुहुन्छ, त्यो हामीले अर्डर पनि गरिसके, बनिरहेछ, पैसा कहाँबाट दिने भन्ने कुरा यहाँ मुख्य कुरा। समस्या यसरी भयो नि त, त्यो परिवर्तन भयो, हामीले जानकारी भएन। विकास योजना मात्र होइन, स्थानीय तहले अहिले नागरिकको न्यायदेखि सम्पत्ति व्यवस्थापनसम्मको काम गरेका छन्। तर कर्मचारी व्यवस्थापनको जिम्मा पाएको संघीय सरकारले गाउँपालिका स्तरमा न्याय सम्पादन गर्न कानुन र जग्गा अध्ययन गर्न अमिनको दरबन्दी समेत राखेको छैन। अमिन पनि जानी नजानी, सकि नसकी आफै आफ्नो विवेक प्रयोग गरेर गर्नु परेको छ भने कानुनी सल्लाहकार राखेर हामीले काम गर्दाखेरि उसलाई खुवाएको तलब पनि बेरुजो आएको छ। संविधानमा संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने उल्लेख छ। एकले अर्कोलाई अधिकार दिँदा आफ्नो महत्त्व घट्छ कि भन्ने भ्रमले संघ र प्रदेश स्थानीय तहप्रति उदार छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। नेपाल र भारत सीमा क्षेत्रमा खुलेआम मदिरा र लागु औषधको कारोबार हुने गरेको पाइएको छ। दुई मुलुकबीच अवैध कारोबार नियन्त्रण गर्ने र सुरक्षा सतर्कता बढाउने विषयमा पटक पटक हुँदै आएका सहमति कार्यान्वयन नहुँदा दुवै देशका नागरिक समस्यामा परेका छन्। 2078 साल भदौ 28 गते जनकपुरमा नेपाल भारत सीमावर्ती क्षेत्रका सुरक्षा अधिकारी बीचको बैठक बसेर सीमामा सुरक्षा सतर्कता र अवैध कारोबार रोक्ने सहमति भयो। तर यो सहमति र प्रतिबद्धता व्यवहारमा लागू भएको छैन। भारतीय सीमावर्ती क्षेत्रमा अहिले ग्राम पञ्चायतको निर्वाचन भइरहेको छ। बिहार सरकारले मदिरामा नियन्त्रण गरे पनि नेपाली भूभागमा सहज रूपमा पाइन्छ। यो दुवै देशका नागरिकका लागि चिन्ताको विषय बनेको छ। इलेक्शन में आप लोग दारू पीता है, मार झगड़ा गुंडागर्दी, अरे उसमें तो कई रंग का आदमी है, चोरी डकैती बदमाशी क्राइम कुछ भी हो सकता है। दारू तो कुछ भी करा सकता है। भारतको बिहार सरकारले मदिरा कारोबार र सेवनमा रोक लगाएपछि नेपालका सीमावर्ती गाउँमा मदिराको अवैध व्यापार फस्टाउँदैछ। मदिरा पसलका कारण सधैँ हो हल्ला हुने र विकृति बढ्न थालेपछि प्रदेश 2 सरकारले 2 वर्ष अघि सिमानादेखि 1 किलोमिटर भित्रसम्म मदिरा बेच्न निषेध गरेको थियो। तर त्यसको पालना भएको छैन। बोर्डरमा त्यो खालका रेस्टुरेन्टहरू खुलेको अवस्था छ, कतिपय गोदामहरू राखेको अवस्था छ। यो एउटा कानुनी व्यवस्था नै गर्न आवश्यक छ र यो हामीले केन्द्रमा कुरो पुर्याएका पनि छौँ। धनुषामा मात्र नभई बिहारसँग जोडिएका सबै जिल्लामा बिहानदेखि अबेर रातिसम्म मदिरा सेवन गर्ने भारतीय ग्राहकको भिड लाग्ने गर्छ। जथाभावी खुलेका मदिरा पसलका कारण गाउँटोलमा विकृति पनि बढेको छ। सुरक्षाकर्मीकै संरक्षणमा यस्तो कारोबार फस्टाएको ज्येष्ठ नागरिकको गुनासो छ। गौर नगरपालिकाको उपप्रमुखले यस्तो अभियान चलाउनु भयो। धेरै महिलाहरू, धेरै पत्रकारहरू, धेरै मान्छेहरू, गाउँका महिलाहरू पनि गएर यसमा विरोध गर्नुभयो र हटाउन सकिएन। त्यसको अर्थ त कहीँ न कहीँबाट त उनीहरू संरक्षण प्राप्त छ। सीमावर्ती क्षेत्रमा 24 घण्टा मदिरा पाउने गरेको छ। यस्तै भारतीय बजारमा प्रतिबन्धित लागु औषध खुलेआम खरिद बिक्री हुन्छ। यसले युवा पुस्तालाई जोखिममा पारेको छ। यहाँबाट 10 मिनट 15 मिनटको बाइक चलाएर जाने, त्यहाँबाट ड्रग्स लिएर आउने अनि त्यसपछि यहाँ आपराधिक घटनाहरू घटाउने। प्रदेश प्रहरी कार्यालयका अनुसार 8 जिल्लामा 2 वर्षभित्र 2000 भन्दा बढी मानिस लागु औषध सहित पक्राउ परेका छन् भने 1300 भन्दा बढी मुद्दा दर्ता भएको छ र यो क्रम बढ्ने जारी नै छ।
कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। कुनै ठाउँमा एउटा सडक बनाउन कति समय लाग्छ होला? केही वर्ष वा धेरै लागे 1 दशक। तर सुन्दा अचम्म लाग्न सक्छ, सुदूरपश्चिमको डोटीमा एउटा सडकको सपना 40 वर्षपछि पुरा भएको छ। डोटीको दक्षिणी क्षेत्रलाई सदरमुकामको सडक सञ्जालसँग जोड्ने पञ्चायतकालदेखिको सपना झण्डै 4 दशकपछि पुरा भएको हो। कैलालीको चुरे गाउँपालिका हुँदै डोटीका बडी केदार, बोक्टान फुर्सिल र केआइसिङसँग जोडिएको सडक झण्डै 40 वर्षपछि मात्र सदरमुकामसँग जोडिएको छ। 2038 सालदेखि निर्माणको चर्चा पाएको यो सडकको ट्र्याक खोल्ने काम 2043 सालमा सुरु गरिएको थियो। पहिला कति विषय यो हिँडेर सिधै जानु पर्थ्यो, अनि यति घुमट सजुर भएर अनि जानु पर्थ्यो। अब त सर्टकट भयो, अब यो गाडी जोड्नु भयो, बहुत राम्रो भयो। बाटो त जोडियो, राम्रो छ। यो बिजुली र चाहिँ यो सञ्चार अलि हामीलाई अझ दुर्गममै छौँ। सडक बन्नु अघि यस क्षेत्रका बासिन्दाले जिल्ला सदरमुकाम पुग्न कैलाली झरेर जानुपर्ने बाध्यता थियो। अब डोटीको दक्षिणी क्षेत्र सडक सञ्जालसँग जोडिएपछि स्थानीय उत्पादनले पनि बजार पाउनेमा किसान विश्वस्त छन्। यो सडक जोडिँदाखेरि यहाँका जनताहरू धेरै खुसी भएका छन् र उहाँहरूले सङ्घीयताको अनुभूति गरेका छन्, स्थानीय सरकारको अनुभूति गरेका छन् र यतापट्टिका जनताहरूलाई दिपाइल सिलगढी सदरमुकाम जानसम्म आवत जावत गर्न धेरै सजिलो भएको छ। झण्डै 35,000 जनसङ्ख्या रहेको यस क्षेत्रमा सडक सञ्जाल पुग्दा स्थानीयमा खुसियाली छाएको छ। तर टेलिफोनको गुणस्तर र विद्युतको अवस्थामा भने कुनै सुधार हुन सकेको छैन। कान्तिपुर समाचारका लागि महेन्द्र बम, डोटी। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। पर्यटकीय नगरी पोखरामा पछिल्लो समय ट्राफिक जाम ठूलो समस्या बनेको छ। वर्षेनी सवारी साधन थपिने तर सडक पूर्वाधार भने विस्तार नहुँदा ट्राफिक जामले पोखरा अस्तव्यस्त बन्दै गएको छ। पोखराका सडकमा केही वर्ष अघिसम्म सवारी साधनको उति साह्रो चाप नहुँदा यात्रुहरू सहजै सडक वारपार गर्थे। सार्वजनिक यातायातका साधन चढेर पनि समयमा गन्तव्यमा पुगिन्थ्यो। अहिले यस्तो अवस्था छैन। सडकमा सवारी साधनको चाम निकै बढेको छ। मुख्य बजार तथा चोकहरूमा दिनौँ जसो ट्राफिक जाम हुने गरेको छ, जसले गर्दा सडक पार गर्न र गन्तव्यमा पुग्न ढिलाइ हुने गरेको छ। ट्राफिक व्यवस्थापनमा त समस्या छ। पोखरा ठाउँ साउरो छ, बाटोहरू चाहिँ त विस्तार छैन, गाडी साधनहरू बढिराखेको छन्। जुन रेसियोमा गाडी साधनहरू बढेको छ त्यो रेसियोमा चाहिँ बाटो विस्तारहरू भएको छैन। वर्षेनी सवारी साधनको सङ्ख्या बढ्दै गएको तर सडक पूर्वाधार विस्तार नभएको, भएका सडक पनि साँघुरो र जीर्ण भएकाले जाम भएर ट्राफिक व्यवस्थापनमा अस्तव्यस्त हुन पुगेको हो। पोखरामा दैनिक 4 देखि 5 लाख हाराहारीमा सवारी साधन गुड्छन्, तर ट्राफिक जाम व्यवस्थापन गर्न सकिएको छैन। खानेपानी ढल निकासका कुराहरू भइरहेछन्। विशेष गरी खानेपानीको जुन प्रोजेक्ट चलिरहेछ यसले गर्दाखेरि सडकमा खनिएको अवस्था छ र यसले गर्दाखेरि ट्राफिक व्यवस्थापन अझ हामीलाई चुनौती थपिएको छ। सवारी सङ्ख्याको चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गएको चापको कारणले हाम्रा यो पूर्वाधारहरू चाहिँ अनि अलिकति चाहिँ कम भएको र त्यो गुणस्तर नभएको अनि साँघुरा भएको कारणले गर्दाखेरि अहिले चाहिँ अत्यन्तै यो सवारी जाम र सवारीको चाहिँ चाप बढ्न गएको देखिन्छ। नगरभित्रको सडकमा हुँदै आएको अव्यवस्थित पार्किङले पनि ट्राफिक जामको समस्या बढेको छ। पछिल्लो समय पोखरा महानगरभित्र खानेपानी र ढल निकासको कामले पनि सडक खनिएकाले जाम हुने गरेको हो। त्यस्तै व्यवस्थित बसपार नहुँदा पनि समस्या थपिएको छ। ट्राफिक जामको समस्या बेलैमा समाधान नगरिए पर्यटकीय नगरी अस्तव्यस्त बन्नेछ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष